ओके हुन्छ। यहाँहरू सबैजनालाई जय मसी भन्न चाहन्छु। विशेष गरिकन आज फेरि म यहाँहरूको बिचमा छोटो परमेश्वरको वचन लिएर आइसकेको छु र हामी करिब करिब 1 आवर्स यहाँहरूको बिचमा रहनेछौँ र हामी सबैजना मिलेर आजको यो सेवालाई हामी प्रार्थना सहित सुरु गर्नेछौँ र हामी आज सिधै वचन हेर्नेछौँ अनि अन्तिममा आराधना गर्दै हामी परमेश्वरको नजिकमा जानेछौँ। परमेश्वर पिता जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउने परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रभु 24 धर्म गुरुहरूका बीचमा र 4 जीवित प्राणीहरूको बीचमा र लाखौं र करोडौं स्वर्गदूतको बीचमा अति पवित्र परमेश्वर जो विराजमान हुनुहुन्छ, तपाईँ परमेश्वरको नाउँको महिमा गरियोस्। तपाईँ सदाभर प्रभु पवित्र गरियोस्। तपाईँको नाउँ सदैव पवित्र गरियोस्। प्रभु तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा तपाईका छोरा छोरीहरूको जीवनमा पूरा भएको होस् पिता। प्रभु म तपाईलाई धन्यवाद दिन्छु। यो बेलुका हाम्रो प्राण आत्मा शरीरलाई तपाईँ येशूको हातमा अर्पण गर्न चाहन्छु। हाम्रा भूल त्रुटि कमी कमजोरीहरू सबै कुरा लिएर तपाईको सिंहासन अगाडि हामी बित्दछौँ। पिता, हामीले गरेका सबै अपराध र भूल त्रुटि कमी कमजोरीहरूमाथि हामीलाई क्षमा गरिदिनुहोस्। जुन वचन आज हामी यहाँनिर सुन्नेछौँ र यो वचनले हामीलाई विश्वासमा अझ दरिलो र परमेश्वरको शक्ति र सामर्थ्यमा अझ हामीमा बढेर आएको होस्। विश्वास अझ शक्तिशाली रूपमा अगाडि बढेको होस्। हाम्रो आत्मिक जीवनको एक स्टेप अगाडि बढेर गएको होस्। प्रभु हामीलाई सहायता गर्नुहोस्। विश्वासमा हामीलाई अगाडि बढाउनलाई आजको वचनले हामीलाई मद्दत गरेको होस्। प्रभु धन्यवाद दिन्छु। जो जति हामी यहाँनिर अनलाइनमा छौँ हरेकलाई तपाईले आशिष दिनुहोस्। धन्यवाद पिता। सबै कुरा तपाईँ यीशुको हातमा राख्दै आशिष माग्छु जीवित यीशु प्रभुको नाउँमा। आमीन। खुसी लाग्यो एकजना मात्रै हुनुहुँदो रहेछ। हुन्छ, हामी आज वचन सुरुवात गर्नेछौँ र आजको वचन तपाईले यो स्क्रिनमा डिस्प्ले भइराखेको छ। तपाईले त्यहाँनिर यसको शीर्षक र त्यहाँनिर वचन सहित मैले पोस्ट गरेको छु, तपाईले हेर्न सक्नुहुन्छ। र आज हामी यूहन्नाको पुस्तक 11 अध्यायको हामी 35 बाट अगाडि हेर्नेछौँ। 11 अध्यायको 35 पदबाट हामी अगाडि हेर्नेछौँ। यहाँनिर 11 को 35 मा येशू रुनुभयो भन्ने मात्रै छ अनि हामी अगाडि बढ्नेछौँ। येशू रुनुभयो भन्ने टपिकबाटै हामी सुरुवात गर्नेछौँ। हालेलुया। अनि केही समय म मेरो साथीहरू जो जति हुनुहुन्छ यहाँहरूलाई पर्खिन चाहन्छु र हामी परमेश्वरको वचनबाट आज सुन्नेछौँ। येशू चाहिँ हाम्रो उद्धारकर्ता मुक्तिदाता मात्रै हुनुहुन्न, हामीलाई जीवन दिने मात्रै येशू हुन्न, तर उहाँ मृत्युबाट बौरी उठाउने येशू हुनुहुन्छ। हालेलुया।
हालेलुया, थ्याङ्क यू लर्ड जिजस। तपाईँ साँच्चै नै राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रभु, तपाईँ चिहानबाट बौरी उठेर जीवन दिने यीशु हुनुहुन्छ। प्रभु, बाइबलमा हामीले धेरैचोटि तपाईँले गर्नुभएका कृतिहरूलाई, तपाईँले गर्नुभएका महान र आश्चर्य कर्महरू पढ्दै आएका छौँ र आज हामी ती पढेर मात्रै होइन, तर हामी हाम्रो जीवनमा, हाम्रा सेवकाईहरूमा पनि प्रभु यी कुराहरू भएको हामी चाहना गर्छौँ। प्रभु, तपाईँ आज पनि मरेको मानिसलाई बौरी उठाउने यीशु हुनुहुन्छ। मृत्युबाट बौरी उठाउने यीशु तपाईँ हुनुहुन्छ। तपाईँ यीशु जस्तो, तपाईँ जस्तो परमेश्वर प्रभु, हामी जस्तो पापीलाई तपाईँले वास्ता गरी, माया गरी प्रभु हामीलाई आफ्नो रगतले किनेर आफ्नो पुत्र बनाउनु भएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ उचाले हाम्रो जीवनबाट, हाम्रो सेवकाईबाट, हाम्रो सबै कुराहरूबाट प्रभु तपाईँ ख्रीस प्रचारिएको होस्। प्रभु, यो साँझमा हाम्रा हृदयका द्वारहरू खोलेर पुग्दा हामी तपाईँलाई हाम्रो हृदयमा निमन्त्रणा दिँदछौँ। आउनुहोस् पिता, तपाईँलाई प्रभु हामी हाम्रो हृदयको द्वार खोलेर पुकारा गर्दछौँ। हामीलाई तपाईँको खाँचो छ यीशु, हामीलाई तपाईँको खाँचो छ। हामीलाई तपाईँको खाँचो छ। तपाईँ बिना हामी प्रभु यो संसारमा केवल रित्तो भाँडो मात्रै छौँ प्रभु, केही कामका छैनौँ। जब तपाईँ आफ्नो आत्मा हामीमा हाल्नुहुन्छ, जब तपाईँले आफ्नो आत्माले हामीलाई छुनुहुन्छ, जब पवित्र आत्मामा हामीलाई छुर्लुम्मै डुबाउनुहुन्छ, अनि प्रभु हामी साधारण होइन प्रभु, तपाईँका छोरा कहलाइदछौँ, तपाईँका छोरी कहलाइदछौँ, राजाहरूका राज पुजारी गिरी कहलाइदछौँ। ओ प्रभु, यस पृथ्वीमा हामी एम्बेसडर, राजदूत झैँ हुँदछौँ प्रभु। यो सबै तपाईँको माया र वास्ता र तपाईँले दिनुभएको यो प्रेम हामी जस्ता मानिसहरूको लागि यो ठुलो प्रेम हो पिता। प्रभु, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। रिलाहामा सेखेमा थुलाहाबा रिलाहामा सुराखामा सेथे नाहामा थुलाहाबाते रिनाहामा लुलाहामा से रिखामा सुथोनहमा हिरालाहामा दुरालाहामा। प्रभु यीशु, म तपाईँलाई धन्यवाद दिन्छु। यो साँझमा we give you glory, Lord Jesus. We give you our heart, Lord Jesus. Come, Lord. Come, Lord, in our heart. We are ready to welcome you, Lord. Rikama seke mahatula hamaderi. Rilahama seke matura hamadulu. Rilahama seke maduna hamadula hamaderi. Rikama sutoro ramande rihimedo. Rilahama seke madona hamadula hamade. Rilahamadura hamade. Rikama soko duro ramande rihime. Hiramanduru.
Yes, Lord Jesus. Yes, Lord, Holy Ghost fire. Rila hamashi kamashula habadiri himeduru. Hakamashi kimandula habadiri lam duru hurama mandiri hamanduru. Thank you, Lord Jesus. Hallelujah. पवित्र आत्मा तपाईलाई धन्यवाद यीशु प्रभुको नाममा आमेन आमेन थ्यांक यू लॉर्ड जीसस हालेलुया हिरा लामा दुरु थ्यांक यू लॉर्ड जीसस हुन्छ हामी वचनको सेवा यहाँनिर सुरु गर्न गइराखेका छौं हामी कन्टिन्यू डेड राइजिङ मिनिस्ट्रीको बारेमा यीशुले मरेकाहरूलाई बौरी उठाउने यीशु भनेर हामी आज वचनहरू हिजोदेखि हामीले हेरेका छौं र यीशु त्यो यीशु हुनुहुन्छ मेरो प्रिय भाइ बहिनीहरू जसको तुलना कुनै पनि संसारको व्यक्तिसँग गर्न मिल्दैन उहाँ ईश्वर 100% हुनुहुन्थ्यो उहाँ यीशु उद्धारकर्ता मुक्तिदाता मात्रै होइन तर मृत्युबाट बौरी उठाउने यीशु हुनुहुन्थ्यो आज त्यो यीशु जसले चाहिँ मानिसहरूले उहाँलाई विश्वास गरेका थिएनन् यीशुलाई कुनै मानिसहरूले केवल अगमवक्ताको रूपमा बिलिभ गरिराखेका थिए यो भूत मात्रै धपाउन सक्छ भनेर मानिसहरूले त्यसरी पनि हेरिराखेका थिए यीशु यो चाहिँ चङ्गाई गर्ने हिलिङ गर्ने मात्रै हो भनेर मानिसहरूले त्यतिमै मात्रै यीशुलाई बुझिराखेका थिए वास्तवमा यीशु वचनमा लेखिएको छ उहाँमा सबै कुरा सम्भव छ In him everything is impossible. Everything is possible. Everything is possible. Not impossible. Possible. है सबै कुरा यीशुमा सम्भव छ येशू सम्भवका येशू हुनुहुन्छ आज हामी लाजरसको जीवनीबाट केही कुराहरू हामी सुन्ने छौं बाइबलले हामीलाई के सिकाउँदछ येशूले कसरी मरिसकेको लाजरसलाई फेरि जीवनमा दिनुभयो बाइबलले के बताउँदछ आज यी कुराहरू हामी चर्चा गर्नेछौं यहाँनिर यूहन्नाको पुस्तक 11 अध्यायमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ सुरुवातीमै लाजरस नामक एकजना मानिस बिरामी भएको थिए त तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथनियाका थिए प्रभुलाई उत्तर दिएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै नै थिए यिनैका भाइ लाजरस बिरामी थिए र यी दुई दिदीहरूले येशू कहाँ यसो भनेर समाचार पठाए प्रभु जसलाई तपाईले माया गर्नुहुन्छ तिनी बिरामी छन् तर येशू यो सुनेर येशूले भन्नुभयो यस बिरामीले मृत्युमा पुर्याउँदैन तर यो परमेश्वरको महिमाको निम्ति हो ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस् अनि 5 पदमा येशूले मार्था र तिनकी बहिनी लाजरसलाई माया गर्नुहुन्थ्यो तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यही बस्नु भयो हालेलुया यहाँनिर एकदमै कन्ट्राक्ट सन्दर्भलाई तपाईले बुझ्नुहोस् भनेर मैले यी कुराहरू बताइराखेको छु सन्दर्भ हामीले अति नै आवश्यक हुन्छ कन्ट्राक्ट्स भन्छ सन्दर्भलाई जब हामी बुझ्छौं अनि हामीलाई वचन बुझ्नको लागि एकदमै असजिलो हुँदछ है यहाँनिर
डेट बिरामी मात्रै छन्। जब येशूले लाजरसको बारेमा सुन्नुभयो, जब मार्था र मरियमले येशू एउटा बेथनिया अथवा येशू चाहिँ उहाँ कुन गाउँको हुनुहुन्थ्यो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, बेथनियाका थिए भन्छ। बेथनिया भन्दा येशू अर्कै जग्गामा अथवा अर्को ठाउँमा हुनुहुन्थ्यो। जहाँ उहाँ हुनुहुन्थ्यो वहाँ येशू कहाँ मरियम र मार्थाले चाहिँ लाजरस बिरामी भएको समाचार येशू कहाँ पुर्याइएको छ र येशूलाई यो सन्देश पुर्याइएको छ कि तपाईले अति नै माया गर्नुहुने तपाईको छोरा लाजरस बिरामी भएर मर्न लागेका छन् अथवा बिरामी छन्। तपाई चाँडो भन्दा चाँडो जहाँ भए पनि है हाम्रो गाउँमा जहाँ तपाईको चेला तपाईको छोरो लाजरस छ त्यहाँ आइदिनु पर्यो, त्यसलाई निको बनाइदिनु पर्यो भन्ने एउटा मनसाहेले, एउटा इच्छा र चाहनाका साथ मरियम र मार्थाले चाहिँ येशूलाई यो सन्देश पठाएको कुराहरू यहाँनिर हामी बाइबलमा देख्छौँ। तर येशूलाई राम्रोसँग त्यहाँनिर थाहा छ यो मान्छे यसमा भएको बिरामीले यसलाई मृत्युमा लाँदैन, तर यो त परमेश्वरको महिमाको निम्ति जे कुरा घटना घट्न जाँदैछ त्यो घटनाद्वारा परमेश्वरको महिमा हुनेछ भनेर त्यहाँ समाचार पठाउने मानिसहरूलाई र जहाँ हुनुहुन्थ्यो त्यहाँ भएका भिडलाई येशूले बताउनु भयो। र येशूले जानिकन त्यहाँनिर अझ 2 दिन बास बस्नुभयो है। अनि यहाँनिर हामी देख्छौँ उहाँ चाहिँ ज्ञान र बुद्धिले भरिपूर्ण भएको येशू हुनुहुन्थ्यो। उहाँमा कतै पनि निराशता पाइँदैन, उहाँमा कतै पनि हताश पाइँदैन प्रियहरू। उहाँ एउटा यस्तो शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ परमेश्वरले अभिषेक गरेर एनोइटिङ गरेर यस संसारमा तपाईँ र मेरो पापबाट मुक्ति दिलाउनको लागि, तपाईँ र मेरो निम्ति उद्धार र मुक्तिको बाटो है प्रशस्त मात्रामा खोलिदिनको लागि, परमेश्वरमा फेरि हाम्रो मिलाप गराउनको लागि, आफ्नो रगत दिएर हामीलाई किनेर आफ्नो बनाउनको लागि उहाँ यस संसारमा आउनु भएको थियो प्रियहरू। अनि यहाँनिर 8 पदमा तपाईले हेर्न सक्नुहुन्छ, चेलाहरूले उहाँलाई भने, रब्बी भर्खरै मात्र यहुदीहरूले तपाईलाई ढुङ्गाले हान्न खोजेका थिए, तर फेरि त्यही जानुहुन्छ। 9 पदमा है येशूले जवाब दिनुभयो कि दिनमा 12 घण्टा हुँदैनन् र दिनमा हिँडडुल गर्नेलाई ठेस लाग्दैन, किनभने तिनले यस संसारको ज्योति देख्दछन्, तर राति चाहिँ हिँडडुल गर्नेलाई ठेस लाग्छ, किनभने त्यस मान्छेमा उज्यालो हुँदैन। हालेलुया, यहाँनिर एकदमै ठुलो सन्देश छ। हालेलुया। अनि येशू यहुदियामा जान चाहँदै हुनुहुन्थ्यो, तर यहुदियामा येशूको सेवकाई गर्दै जाने क्रममा येशूलाई त्यहाँनिर ढुङ्गाले हानेर मार्न पहाडबाट खसाल्न लागेका थिए। तर येशू फेरि त्यही इलाकामा जान खोजिराख्नु भएको थियो र चेलाहरूले रोके। यो जानी यहाँनिर येशू त्यहाँनिर ढिलाइ गर्दै हुनुहुन्छ। अब हामी 17 पदतिर जानेछौँ। अनि यहाँनिर 17 पदमा तपाईँ र हामी हेर्न सक्छौँ, अथवा 14मा एउटा तपाईँले त्यहाँनिर हेर्नुभयो भने लाजरसको मृत्युको बारेमा त्यहाँनिर भनिएको छ। 14मा येशूले तिनीहरूलाई स्पष्ट भनिदिनु भयो, लाजरस मरेका छन्, तिनीहरूले विश्वास गर भनेर तिमीहरूका खातिर म त्यहाँ नभएकोमा
खुसी छु जे जे भए तापनि हामी तिनी कहाँ जाउँ। 16 पद, तब दिदिमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ हामी पनि जाउँ र उहाँसँगै मरौँ भनेका छन्। हालेलुया। यहाँनिर दिदुमस भन्ने थोमा र आफ्ना सङ्गी चेलाहरूलाई भने भन्छन्। चेलाहरू भनेका अपोस्टलहरू है, प्रेरितहरू हो। प्रेरितहरू अपोस्टलहरू हुन् उनीहरू चाहिँ। र उनीहरूले यीशुले जब जाउँ लाजरसको घरमा, बेथानियामा जाउँ, आज तिमीहरूले पनि एउटा मिराकल्स देख्नेछौ मेरो जीवनबाट भनिराख्नु भएको छ। प्रियहरू, यहाँनिर दिदुमस भन्ने थोमा र सङ्गी चेलाहरू र अन्य अपोस्टल यीशुका चेलाहरूले यहाँनिर भनिराखेका छन्, हामी पनि जाउँ र मरौँ। हामीलाई थाहा छ अब त्यहाँ हामीलाई मृत्यु पर्खिराखेको छ भनेर डराइराखेका छन्। किनकि यीशुले लाजरस मरिसकेको छ र त्यो चाहिँ बौरी उठ्ने विषयमा ती चेलाहरूलाई सम्झाउन खोजिराख्नु भएको थियो। सायद यहाँनिर बुद्धिको वरदान र ज्ञानको वरदान अभाव भएको कारणले यीशुले भन्न खोज्नु भएको कुराहरू ती 12 जना चेलाहरूले यहाँनिर बुझ्न सकिरहेका थिएनन्। र यसै कारणले उनीहरूले यीशुलाई जवाब दिइरहेका छन्, जाउँ अब यीशुसँगै हामी पनि मरौँ भनिरहेका छन्। किनकि उनीहरूमा विश्वास छैन कि यीशु मरेकाहरूबाट बौरी उठाउने यीशु हाम्रो यीशु हुनुहुन्छ भन्ने कुरा उनीहरू आफैले पनि विश्वास गर्न सकिरहेका थिएनन् मेरो प्रिय भाइ बहिनीहरू। अनि यहाँनिर 17 पदमा जब यीशु आइपुग्नु भयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानियामा यरुसलेमदेखि नजिकै प्राय 300 किलोमिटरको दूरीमा थियो र धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिनका निम्ति दिन आएका थिए। हालेलुया। त्यहाँनिर मरेको कारणले गर्दाखेरि लाजरस मरेर 4 दिन भइसकेको छ। उनीहरूले चिहानमा गाडेका छन्। त्यहाँनिर एउटा सान्त्वना सङ्गति भइराखेको छ, फ्युनिरल सर्भिस भइराखेको छ। मानिसहरूले मार्था र मरियमलाई सान्त्वना दिइरहेका छन् लाजरसको बारेमा। लाजरस गुमाउँदाको पीडाको बाट उनीहरूलाई आफ्नो शब्दहरूले सान्त्वना दिन खोजिरहेका छन्। तर यहाँनिर मिराकल्स तपाईँले अझै हामीले हेर्नेछौँ। त्यस पछाडि 17 पदमा 19मा हेर्नुहोस्, धेरै यहुदीहरू मार्था र मरियम र तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। 20मा येशू आइपुग्नु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम चाहिँ घरैमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। अब यहाँनिर एकदमै गजबको वचन तपाईँले सुन्न सक्नुहुन्छ। हालेलुया। यहाँनिर मार्थाले चाहिँ येशूलाई भनेको छन्, येशू कहाँ हुनुहुन्थ्यो तपाईँ? मैले तपाईँलाई मेरो भाइ बिरामी हुँदाखेरि नै मर्नुभन्दा अगाडि नै मैले खबर पुर्याएको थिएँ। मेरो येशू, मेरा प्रभु, तपाईँ यदि आज मेरो भाइ मर्नुभन्दा अगाडि तपाईँ मेरो घरमा आउनु भएको भए, तपाईँले माया गर्नु भएको छोरो मेरो भाइ लाजरस मर्ने थिएन। आज तपाईँको अगाडि जीवित पाउनुहुन्थ्यो। तपाईँले किन ढिला आउनु भयो है भनेर यहाँनिर मार्था चाहिँ येशूसँग
यहाँनिर डिबेट गरिराखेकी छिन्, एउटा विवाद गरिराखेकी छन्, आफूमा भएको रिस पोखिरहेका छन्। किन येशू, किन लेट, किन ढिला आउनुभयो? तपाईँ किन लेट प्रभु? छिटो आएको भए मेरो भाइ बाँच्ने थियो। यो शब्दलाई अलि धेरै गौर गरेर सुन्नुहोस् प्रियहरू। येशूलाई भनिराखेको छ, किन लेट आउनुभयो येशू? छिटो आइदिएको भए मेरो भाइ मर्ने थिएन। आज तपाईले यो एउटा गोस्पल पनि हो मेरो प्रिय भाइ बहिनीहरू, सुसमाचार पनि हो। आज येशू ढिलो यसै कारणले, उहाँको सेकेन्ड आगमनमा ढिलो यसै कारणले भइराखेको छ, ताकि धेरैभन्दा धेरै मानिसहरू उहाँमा बाँच्न सकोस्। धेरैभन्दा धेरै मानिसहरूले उहाँ आउनुभन्दा अगाडि नै उनीहरूले आफ्नो वस्त्रहरू धोएका हुन्, आफ्नो पापहरू धोएर शुद्ध भएर पवित्र भएर बस्न सकुन्। यसै कारणले येशू ढिला गर्दै हुनुहुन्छ। यहाँनिर मार्थाले भनेकी छिन्, किन लेट मेरो येशू? है, येशू यसै कारणले लेट गर्दै हुनुहुन्छ। अझै पनि तपाईका आफ्ना दाजुभाइहरू, दिदीबहिनीहरू जसले अहिलेसम्म येशूलाई चिन्न सकेका छैनन्, उहाँलाई ग्रहण गर्न सकेका छैनन्, आज ती व्यक्तिहरूलाई पर्खिराख्नु भएको छ। कहिले गएर मेरो छोरा या छोरीले गएर म आउनुभन्दा अगाडि नै मुक्तिको सन्देश ती मानिसहरूलाई बताउने, उद्धार र मुक्तिको सन्देश उनीहरूलाई सुनाउने, पाप क्षमा र नरकको दण्डबाट बचाउने सन्देश सुनाउनको लागि आज मान्छेहरू खोजिराख्नु भएको छ। त्यसै कारणले येशू ढिला गर्दै हुनुहुन्छ। येशू आइसके पछाडि तपाईको दाजु, तपाईको भाउजू, तपाईका दिदी बहिनीहरू, तपाईका आफन्तहरूलाई तपाईले चुचु गर्नु बाहेक, किन मैले सुसमाचार सुनाइन भनेर तपाईले पश्चाताप गर्नु बाहेक, विलाप गर्नु बाहेक तपाईसँग अरू केही उपाय हुने छैन। समय आज नै छ प्रियहरू। प्रभु येशू ख्रीष्टको बारेमा बताउनुहोस्। प्रभु येशू ख्रीष्टबाट पाइने पाप क्षमा र उद्धार र मुक्तिको बारेमा मानिसहरूलाई बताउनुहोस्। तपाईका आफन्तहरूलाई बताउनुहोस्। बार बार जानुहोस्। तपाईलाई घृणा गरे पनि बार बार जानुहोस् र भन्नुहोस्। यहाँनिर मार्थाले त्यही भनेकी छिन्, किन लेट? हालेलुया। किन लेट मेरो प्रभु? किन लेट? Why you late? Why you didn't came 4 days before? Why you came after 4 days? Hey? If you come Jesus 4 days before, my brother, today you get here live, not dead. जीवित मेरो भाइलाई आज तपाईले पाउनुहुन्थ्यो, मरेको भाइ हैन। अगाडि हेर्नुहोस् 21 मा, मार्थाले 22 पदमा हेर्नुहोस्, तब तर अब पनि म भन्दछु, तपाईले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। हालेलुया। यो पद म यहाँनिर अपलोड गर्न चाहन्छु, तपाईले ख्याल गर्नुहोस्। यो पद तपाईले हेर्न सक्नुहुन्छ। 24 पद हैन, 23 पद, माफ गर्नुहोस्, 23 पद तपाईले हेर्न सक्नुहुन्छ। हालेलुया। त्यहाँनिर हेर्न सक्नुहुन्छ, मैले 23 पद हालिदिएको छु।
यीशुले मार्थालाई भन्नुभयो, तिम्रो भाइ लाजरस फेरि जीवित हुनेछ। हालेलुया, हालेलुया। अनि मार्थाले यहाँनिर विश्वासै गर्न सकेकी छैनन्। 24मा तर मार्थाले उहाँलाई भने, म जान्दछु कि अन्त्यको दिनमा पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। यसुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। हालेलुया। यो पदलाई पनि यहाँनिर हालिदिनु हुन अनुरोध छ। यदि कसैले सक्नुहुन्छ भने यहाँनिर भन्दै हुनुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ। 25 र 26 पद। यहाँनिर मैले हालिदिएको छु 24 र 25 पद, अझ 25 र 26 पदमा यहाँनिर यीशुले भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ। मार्था, विश्वासी हो, शङ्का गर्ने नहो। मार्था भन्न खोज्नु भएको यहाँनिर, बिलिभ इन मी, म हुँ मरेकोलाई बौरी उठाउने, म मृतकबाट बौरी उठाउने यीशु। म माथि विश्वास गर मार्था, शङ्का नगर, डाउट नगर। हालेलुया। यीशु डेड राइजर यीशु हुनुहुन्छ है। हालेलुया। तपाईले 26 पदमा हेर्नुहोस्, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर प्रश्न पनि गर्नुभएको छ है। उहाँ चाहिँ यीशुमा विश्वास गर्ने मान्छेलाई चाहिँ कहिले मर्दैन भन्न खोजेको होइन। यीशुलाई विश्वास गर्ने मान्छे शरीरमा एकपल्ट, तर यीशुलाई विश्वास अथवा विश्वास नगर्ने मान्छे चाहिँ दुईपल्ट मर्छ भन्छ। एकचोटि आत्मामा र एकचोटि शरीरमा। हामी सबैजना शरीरमा मर्छौँ है, तर हाम्रो आत्माले परमात्मा मिलन अथवा स्वर्ग जानको लागि वैकुण्ठे धाम भन्दछ। अनि त्यहाँ जानको लागि चाहिँ हामीले ईश्वर ख्रीष्टलाई विश्वास गरेकै हुनुपर्छ भन्छ बाइबलले है। हालेलुया, हालेलुया। अब हामी जब यीशु त्यहाँनिर मार्थालाई बार बार विश्वस्त दिलाउन खोजिराख्नु भएको छ, बिलिभ गर, विश्वास गर, म तिम्रो भाइलाई जीवित पार्नेछु भनेर, तर झन्झन विवाद गर्दै गइराखेका छन्। त्यहाँ आएका जम्मै मानिसहरू पनि एकदमै भ्रमित भइराखेका छन्। अनि तपाईँ हामी अगाडि हेर्नेछौँ 33 पदमा, जब यीशुले तिनलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो है। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु आएर हेर्नुहोस्। 35 पदमा यीशु रुनुभयो। अघि मैले भने यसै कारण यहुदीहरूले भने, हेर उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनैले भने, के अन्धाका आँखा खोलिदिने यिनले यस मानिसलाई पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र भनेर यहाँनिर ठुलो प्रश्न पनि गरेका छन्, ठुलो डाउट पनि गरेका छन्। येशू जहाँ भए पनि उहाँलाई माया गर्ने, उहाँलाई विश्वास गर्ने आफ्नो चेलालाई अरूका आँखा खोल्दै हिँड्छ यो येशू। तर आफ्नै माया गर्ने चेलालाई पनि बचाउन सक्ने थिएन भनेर यहाँनिर पुरा विवादात्मक क्वेसनहरू ल्याइराखेको हुनुपर्छ। अनि धेरै यहुदीहरूले यहाँनिर पुरा सान्त्वना रोइरहेका छन्, बिलौना गरिराखेका छन् है। एकदमै उनीहरू चाहिँ यहाँनिर एकदमै शोकित र शोकाकुल भएर बसिरहेका छन्। र 37 र 38 पदमा अब हेर्नुहोस्,
तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो र यो चिहान एउटा ओडारमा थियो र त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। अनि येशू चिहान भनेको अरू चिहानमा जानु भएन, जहाँ चाहिँ लाजरसको डेड बडी राखिएको थियो त्यो चिहानमा येशू जानुभयो। र 39 पदमा हेर्नुहोस्, येशूले भन्नुभयो, ढुङ्गा हटाऊ, ढुङ्गा हटाऊ, ढुङ्गा हटाऊ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त यो गन्हाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसकेको छ। हालेलुया। यहाँनिर मार्था अहिलेसम्म पनि विश्वास गर्न सकेकी छैन। बार बार भन्नुभयो, मार्था शङ्का गर्ने नहो त विश्वास गर, म हुँ बौरी उठाउने। विश्वास गर ममा, विश्वास गर मार्था ममा। है, अझसम्म पनि विश्वास गर्न सकेको थिएन। येशू जब चिहानमा जानुभयो, उनीहरूलाई लागेको थियो होला मरेको अनुहार हेरेर, मरेको डेड बडीको अनुहार हेर्न नपाएर तडपेर यो अनुहार हेर्नको लागि येशू चिहानमा जाँदै हुनुहुन्छ होला। मार्थाले पनि यही विश्वास गरेकी छिन्। यहाँनिर अब तपाईँले अनुहार पनि कसरी चिन्न सक्नुहुन्छ, किनकि अनुहारमा किरा परिसक्यो, कुहिसक्यो, गनाउन लागिसक्यो। अब कुनै फाइदा छैन येशू भनिराखेको छ, किनकि लाजरस मरेको 4 दिन भइसक्यो भनेको छ। अनि यहाँनिर 40 पदमा हेर्नुहोस्, येशूले तिनलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेको होइन? तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। हालेलुया। अनि 41 पदमा तिनीहरूले ढुङ्गा हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। है, मेरो बिन्ती सुन्नुभयो। 42 पद, सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। 43 पद, अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस, लाजरस बाहिर आइजा। हालेलुया। यहाँनिर अझै म तपाईँलाई एकपल्ट अझ पढ्न चाहन्छु। 43 पदमा उहाँ मतलब येशू उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्की आइजा। हालेलुया। सही सुन्नुभयो, येशूले मरेको डेड बडी 4 दिन भएर गनाउने डेड बडीलाई भन्दै हुनुहुन्छ, ए लाजरस बाहिर निस्केर आइज भनेर येशूले हुकुम गर्नुभएको छ, आदेश दिनुभएको छ मरेको डेड बडीलाई। है, अनि त्यस पछाडि हामी 44 पदमा हेर्नुहोस्, त्यो मृत मानिस र त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार चाहिँ लुगाले बेरिएकैमा बाहिर निस्की आयो। हालेलुया, हालेलुया। मरेको लाजरस, मरिसकेको, गनाउन लागेको 4 दिन भइसकेको डेड बडी जब येशूको स्वर सुन्दछ भने, डेड बडीले पनि येशूको स्वरलाई चिन्दछ र सुन्दछ र बौरी उठेर आउँदछ भने,
के तपाईँ र मलाई येशूले माया गर्नुहुन्न? के तपाईँ र मलाई येशू हाम्रो साथमा हुनुहुन्न? प्रियहरू, है यो मरेको लाजरसलाई भन्नुभयो, ए मरेको लाजरस कम आउट, निस्केर आइजा बाहिर। है यहुदी कल्चर अनुसार सेतो लुगाले बेरिएकै अवस्थामा मृत बडी येशू भन्दै येशूको चरणमा आएको छ, बाहिर निस्केर आएको छ। चिहानबाट, मरेको चिहानबाट बौरी उठाउने येशू तपाईँ र मेरो येशू हो। प्रिय, अहिले नर्मल येशूलाई विश्वास गर्नुभएको छैन। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुँदछन्। प्रियहरू, नेक्स्ट डेट राइजिङ गर्ने मान्छे तपाईँ हुनुहुन्छ। यो स्योखाइ आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। प्रियहरू, बाहिर जब निस्किआयो, यसुले तिनलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। हालेलुया, हालेलुया, हालेलुया। डेथ राइजर येशू, मरेको मान्छेलाई जीवन दिने येशू, बौरी उठाउने येशू, बौरी उठाउने येशू तपाईँ र मेरो येशू हुनुहुन्छ। आज विश्वास गर्नुपर्छ। प्रिय भाइ बहिनीहरू, येशूलाई विश्वास गर्नुहोस्, येशूमाथि विश्वास गर्नुहोस्। संसारमा भएको रूढी र महामारीहरूदेखि होसियारी रहनुहोस्, तर नडराउनुहोस् प्रिय भाइ बहिनीहरू, किनकि मृत्युबाट बौरी उठाउने येशू आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँले नै, येशूले भन्नुभएको छ, जसले ममाथि विश्वास गर्छ त्यसलाई कुनै रीतिले पनि मृत्युले चाख्ने छैन भनेर, अथवा त्यसलाई म बौरी उठाउने छु भन्नुभएको छ। है, यो अर्को शब्दमा त्यो येशू आज तपाईँ र मेरो येशू हुनुभएको छ। तपाईँ र मेरो येशू बनाउनु भएको छ। यही येशूलाई आज प्रभु बनाउनुहोस्। यही येशूलाई तपाईँले आफ्ना सबै थोकले प्रेम गर्नुहोस्, सम्पूर्ण हृदयले, सम्पूर्ण प्राण, आत्मा र शरीरले येशूलाई। भाइ बहिनीहरू, आज त्यो येशू हामीहरूको येशू हुनुहुन्छ। आज त्यही लाजरसलाई बौरी उठाउने येशू, हिजो एउटा शासकको छोरीलाई है बौरी उठाएको घटना हामीले हेरेका थियौँ। आज शासकको छोरी, यहुदीहरूको सभा घरको शासकको छोरी याइरसकी छोरीलाई बौरी उठाउनु भएको थियो। आज लाजरसलाई बौरी उठाएको घटना हामीले हेरेका छौँ। के तपाईँलाई यी घटनाहरू पढ्दै गर्दाखेरि, यो वचन सुन्दै जाने क्रममा के तपाईँलाई त्यो विश्वास तपाईँमा बढ्दैछ? के तपाईँलाई विश्वास लाग्दैछ कि त्यो येशूलाई, जसलाई तपाईँले विश्वास गर्नुभएको छ, जसलाई तपाईँले प्रभु भन्नुभएको छ, जसलाई तपाईँले आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, त्यही येशू हुनुहुन्छ। प्रियहरू, त्यही येशू। उहाँ 2000 वर्ष अगाडि डेथ राइजिङ गर्ने येशू मात्रै हुनुहुन्छ। उहाँ आज तपाईँ र मेरो जीवनबाट पनि डेथ राइजिङ मिनिस्ट्री सुरु गर्न चाहनुहुन्छ। नेक्स्ट डेथ राइजर तपाईँ हो, नेसन चेन्जर तपाईँ हो, नेपालमा रिभाइभल ल्याउने तपाईँ हो, नेपालमा जागृति ल्याउने तपाईँ हो। आज तपाईँद्वारा येशू नेपालमाथि रिभाइभल ल्याउन चाहनुहुन्छ। विश्वका अरू देशहरूमा रिभाइभल ल्याउन चाहनुहुन्छ। तपाईँद्वारा जागृति ल्याउन चाहनुहुन्छ। उहाँ जागृतिको आत्मा हुनुहुन्छ। रोमी 8:11 पदले हुन्छ, त्यही आत्मा जसले येशूलाई पनि मरेकोबाट बौरी उठाउनेको आत्मा तपाईँ र म भित्र बास गर्ने पवित्र आत्मा हुनुहुन्छ। प्रियहरू, त्यही आत्मा जसले येशूलाई त मरेकाहरूबाट बौरी उठाउनु भयो,
आज त्यही यीशुले त्यो आत्मा तपाईँ र म भित्र हालिदिनु भएको छ। त्यही आत्माले आज तपाईँ र मलाई अभिषेक गर्नुभएको छ। उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको लागि त्यही भएर म बार बार भन्छु, पवित्र आत्माको निम्ति आफ्ना हृदयका ढोकाहरू खोल्नुहोस्, उहाँलाई वेलकम गर्नुहोस्। उहाँ डेड राइजर स्पिरिट हुनुहुन्छ। उहाँ तपाईँ र मलाई इन्करेज गर्ने आत्मा हुनुहुन्छ। उहाँ तपाईँ र मलाई मद्दत गर्ने आत्मा हुनुहुन्छ। आज त्यही आत्मा तपाईको जीवनद्वारा बग्न चाहनुहुन्छ। तपाईद्वारा, तपाईँ र मद्वारा नेपालमा, विश्वमा आज उहाँ जागृति ल्याउन चाहनुहुन्छ। प्रियहरू, हामी यतिखेर परमेश्वरलाई धन्यवाद दिनेछौँ र परमेश्वरलाई भन्नेछौँ, प्रभु, यदि तपाईँ र मैले अझै पनि उहाँलाई पूर्ण रूपमा विश्वास गर्न सकिरहेका छैनौँ भने है उहाँलाई भन्नेछौँ, प्रभु आज मलाई क्षमा गरिदिनुहोस्। तपाईँ त्यो येशू हुनुहुन्छ जो रोग र बिरामीबाट मात्रै हामीलाई चङ्गाइदिने येशू होइन, तर मरेकाहरूबाट बौरी उठाउने येशू हुनुहुन्छ, जो चाहिँ स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। मत्ती 28 अध्यायमा उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा सबै अधिकार मेरा पिताले मलाई दिनुभएको छ। अनि त्यही येशूले भन्नुभयो, त्यो अधिकार विश्वास गर्ने मेरा छोरा छोरीलाई दिन्छु। त्यो अथोरिटी तपाईसँग छ प्रियहरू, त्यो एनोइन्टिङ तपाईसँग छ, त्यो अभिषेक आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। येशूले त्यही कारणले भन्नुभयो, स्वर्ग र पृथ्वीमा सबै अधिकार मेरा पिताले मलाई दिनुभएको छ। जाओ र मरेकाहरूलाई बौरी उठाओ, भूत लागेकाहरूलाई निको पार भूत धपाओ, कुष्ठ रोग लागेकाहरूलाई निको पार, अन्धाहरूको आँखा खोलिदेऊ, बहिराहरूका कान खोलिदेऊ, लङ्गडाहरूलाई हिँडाओ, मरेकाहरूलाई बौरी उठाओ, सित्तैमा पायो र सित्तैमा देऊ, यो अधिकार म तिमीहरूलाई दिँदछु। लुका 10 अध्यायको 17, 18 अनि 19 पदमा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। आज त्यो अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। प्रियहरू, तपाईँ केही जान्दिन भनेर नबस्नुहोस्, मैले धेरै बाइबल पढेको छैन भनेर पनि नसोच्नुहोस्, तर त्यही आत्माले परमेश्वरले तपाईँलाई अभिषेक गर्नुभएको छ। पवित्र आत्मा तपाईँमा हालिदिनु भएको छ। आज त्यही आत्मालाई भन्नुहोस्, परमेश्वर पिता, मलाई क्षमा गरिदिनुहोस्। मैले तपाईँको शक्तिलाई अलिक कम आकलन गरेको छु। मेरो अविश्वासमा मलाई क्षमा गरिदिनुहोस् र मलाई अझ शक्तिशाली बनाउनुहोस्। अब म चुप लागेर बस्ने छैन, अब म जागृत हुनेछु। मलाई जागृत बनाउनुहोस्, मलाई जोश हालिदिनुहोस्, ममा सामर्थ्य हालिदिनुहोस्। प्रेरित 1:8 त्यही भन्छ प्रियहरू, जब त्यो मृत्युबाट बौरी उठाउनेको आत्मा तिमीहरूमाथि आउनु हुनेछ, तिमीहरूले सामर्थ्य पाउनेछौ। त्यो सामर्थ्य हो जो चाहिँ मरेकाहरूबाट बौरी उठाउने सामर्थ्य, अन्धाहरूको आँखा खोल्ने सामर्थ्य हो, त्यो पावर हो। अनि बहिराहरूको कान खोल्ने सामर्थ्य हो, लङ्गडाहरूलाई, रोगी र बिरामीहरूलाई निको पार्ने सामर्थ्य हो। प्रियहरू, आज त्यो सामर्थ्य तिमीहरूले पाउनेछौ भन्नुभएको छ। आज त्यो सामर्थ्य उहाँलाई विश्वास गर्नेहरूलाई दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। लेट्स प्रे। हामी आफ्नो आँखा बन्द गर्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। प्रियहरू, परमेश्वरलाई भन्नेछौँ, लर्ड जीसस, दिस इभिनिङ कम माई हार्ट।
परमेश्वरलाई भन्नुहोस्, परमेश्वर पिता, मैले तपाईको शक्ति र सामर्थ्यलाई, अहिलेसम्म तपाईले दिनुभएको अधिकारलाई राम्रोसँग विश्वास गर्न सकेको थिएन। मलाई क्षमा गरिदिनुहोस्। तर आज यो साँझमा मैले तपाईले गर्नुभएको यो शक्तिशाली काम मैले सुने र तपाईले आज तपाईलाई विश्वास गर्नेहरूलाई यही सामर्थ्य र शक्ति र सामर्थ्यले भरिपूर्ण गरेर अधिकार दिएर मलाई राख्नु भएको छ भन्ने कुरा आज मैले थाहा पाएको छु। चुप लाग्ने छैन। अब म जागृत हुनेछु। अब म चुप लागेर बस्ने छैन। मेरो मण्डलीमा, मेरो सेवकाईमा, मेरो जीवनमा अब एउटा नयाँ परिवर्तन आउनेछ। त्यो परिवर्तन चाहिँ पावरफुल परिवर्तन, चेन्जिङ नेसन, चेन्जिङ फ्यामिलीमा, सबै कुराहरूमा एउटा नयाँ उचाइमा उठाएर लैजानेछु। विश्वासमा र आत्माका शक्ति र सामर्थ्यमा बलवन्त हुँदै अझ तपाईको नाउँमा शक्तिशाली गवाही बनेर म नेपाललाई देखाउनेछु। मेरो मण्डलीलाई म देखाउनेछु। मेरो फ्यामिलीलाई म शक्तिशाली असल छोरा र असल छोरी भएर म देखाउँछु। मलाई सहायता गर्नुहोस्। Help me, Lord, to increase my faith in you. Hallelujah. Rahamaduri hamaneri alama. परमेश्वरलाई भन्नुहोस्, मार्था जस्तो अविश्वास म गर्न चाहदैन। येशूले बार बार मार्थालाई सम्झाउने कोसिस गर्नुभयो। मार्था, यति उदास नहौ। जो तिमीसँग यहाँनिर बोलिराखेको छ, जुन येशूलाई तिमीले विश्वास गरेकी छेउ नि, त्यही येशू हुँ म, जो चाहिँ मरेकाहरूबाट बौरी उठाउने येशू हुँ। पुनरुत्थान र जीवन म हुँ। शङ्का गर्ने स्त्री नहौ तिमी। धेरै डाउट गर्छौ तिमी, डाउट गर्ने नहौ, तर विश्वास गर्ने परमेश्वरकी असल छोरी हौ भन्नुभयो। रही पनि उनले विश्वास गर्न सकिनन्। जब चिहानमा जाँदा पनि, येशू अब चिहानमा नजानुहोस्, किनकि मेरो भाइ मरेको 4 दिन भइसक्यो र मरेर पनि उसको शरीर गनाउने भइसकेको छ। अब त्यसलाई चिहानमा गएर फाइदा छैन। येशूले भन्नुभयो, साह्रै व्याकुल हुनुभयो र येशूले भन्नुभयो, चिहान हटाऊ। अब तिमीले परमेश्वरको महिमा देख्नेछौ। जब येशूले मरेको 4 दिन भइसकेको लाजरसलाई येशूले भन्नुभयो र उहाँले परमेश्वर पितासँग प्रार्थना गर्नुभयो, परमेश्वर पिता, यो प्रार्थना त म तपाईसँग गर्न चाहन्न थिएँ भन्नुभयो, किनकि तपाईँ मैले जे भन्छु त्यो कुरा गरिदिनुहुन्छ मेरो जीवनबाट। तर यी मानिसहरूले बार बार म माथि शङ्का गर्छन् कि म तपाईँको पुत्र होइन भनेर। तर आज यिनीहरूले विश्वास गरून् कि तपाईँले नै मलाई पठाउनु भएको हो भनेर। यस हेतुले म तपाईँसँग प्रार्थना गर्दैछु। के तपाईँ आज यो प्रार्थना गर्न लगाउनुहुन्छ? तपाईँलाई इनफ छैन र? तपाईलाई विश्वास गर्नको लागि यति वचन पर्याप्त छैन र? कति प्रमाण तपाईलाई चाहिन्छ प्रिय भाइ बहिनीहरू? मार्थालाई जिउँदो येशू परमेश्वर उसको अगाडि बिदा पनि बार बार उनले शङ्का गरिन् र विश्वासबाट पछाडि हटिन्। शङ्का गर्ने भइन्। प्रिय, आज हामी शङ्का गर्ने हुने छैनौँ र परमेश्वरलाई भन्नेछौँ, प्रभु अब म शङ्का गर्ने तपाईँको छोराछोरी हुने छैन। तपाईँ जसले लाजरसलाई बौरी उठाउनु भयो, त्यो येशू मेरो येशू हुनुहुन्छ। यो बेलुका, यो साँझमा मेरो
प्राण र आत्मा र शरीरलाई म तपाईँ येशूको हातमा अर्पण गर्न चाहन्छु। अर्पण गरिदिनुहोस्। त्यो येशू आज तपाईको हृदयमा आउन चाहनुहुन्छ प्रियहरू। प्रकाश 3 को 20 पदमा भन्छ, हेर, येशूले भन्नुभयो, हेर म ढोकामा इबिएर तिमीहरूको हृदयको ढोकालाई ढक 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 गर्छु। कोही छ आज यो बेलुका जसले मेरो स्वरलाई सुन्छ, मैले ढकढकाएको आवाजलाई सुन्छ र मलाई आफ्नो हृदयमा प्रवेश गर्नको लागि ढोका खोल्दछ। कोही छ आज यो अनलाइनमा मलाई वेलकम गर्नको लागि मैले ढकढक गर्दै गरेको सुनिरहेको छ। हालेलुया। परमेश्वरलाई भन्नुहोस्, या त्यो छोरो त्यो छोरी म हुँ। तपाईको धड्कन म महसुस गर्दैछु। तपाईले ढोकामा एबिएर ढक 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 गरेको आवाज मैले सुन्दैछु प्रभु। अब म तपाईका निम्ति मेरो हृदयको द्वारहरूलाई म अब खोलिदिँदछु। अनि येशूले भन्नुभएको छ, जसले मेरो स्वरलाई सुन्छ र ढोका खोल्छ, म प्रवेश गर्नेछु। म इन्ट्री गर्नेछु। उसको हृदयमा छिर्नेछु। त्यसको शरीरमा प्रवेश गर्नेछु। त्यसको मन्दिरमा प्रवेश गर्नेछु। म त्यो भित्र आउनेछु। कतिजना हुनुहुन्छ हात माथि उठाउनुहोस्। यदि येशूका निम्ति तपाईले आफ्नो हृदयको ढोका खोल्नु भएको छ भने, उहाँको धड्कनको त्यो आवाजलाई सुन्नु भएको छ भने, अहिले येशूसँग तपाईँ फेस टु फेस इन्काउन्टर हुनुहुनेछ। फेस टु फेस इन्काउन्टर। येशूसँग तपाईँ आम्ने सामने भएर जम्का भेट हुनुहुनेछ अहिले। किनकि येशू त्यो येशू हुनुहुन्छ। जब पाउल परमेश्वरका छोराछोरीहरूलाई सताउँदै थियो, जब येशू आम्ने सामने भएर इन्काउन्टर पाउल भयो, अनि पाउलले भन्छन्, को हो तपाईँ? किन मलाई सताउँछस्? पाउल भन्नुभयो, तपाईँ को हुनुहुन्छ? म त्यो हुँ जसलाई तिमीले सताउँदैछु। म त्यही येशू हुँ। म येशू हुँ जसले लाजरसलाई बौरी उठाएको येशू हुँ। हालेलुया। पावल त्यतिखेरै परिवर्तन भए प्रियहरू। अनि उनले परमेश्वरका छोराछोरीले मार्न होइन तर माया गर्न लागे, संरक्षण गर्न लागे। उनको जीवन एउटा इन्काउन्टरले परिवर्तन गरिदिए प्रियहरू। हालेलुया। रिखामा सुलाहामा तेर्यानामा रियानामा सुरालामा दरालामा हरामा दुरालामा दे रियानामा दोरिहामा देरीले परमेश्वरलाई भन्नुहोस्, येशू म तपाईसँग फेस टु फेस इन्काउन्टर हुन चाहन्छु। यो साँझमा प्रभु, मेरो वरिपरि जस्तो सुकै परिस्थिति भए तापनि येशू, तर आज म तपाईसँग आम्ने सामने भएर इन्काउन्टर हुन चाहन्छु। आफ्नो हात माथि उठाउनुहोस्। हाम्रो गुरुबा चेत खरेलज्यू पनि हुनुहुन्छ। यहाँलाई धन्यवाद जोइन हुनुभएको लागि। जतिजना अरू हुनुहुन्छ कृपया गरिकन आफ्नो हात माथि उठाइकन परमेश्वरलाई भन्नुहोस्, पिता, मैले आज तपाईको निम्ति हृदयको ढोका खोलेको छु। अब परमेश्वरले तपाईलाई छुन जाँदै हुनुहुन्छ प्रियहरू। परमेश्वर तपाईमा आउँदै हुनुहुन्छ। रिसिभ गर्न तयारी हुनुहुन्छ भने उहाँले तपाईलाई छुनुहुनेछ। येशूको नाममा पवित्र आत्मा परमेश्वर, यूहन्नाले भने झैं म त तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु,
तर मभन्दा जो पछि आउनुहुन्छ यीशु, उहाँले नै तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। त्यही आगो र पवित्र आत्माले तपाईँलाई अहिले छुन जाँदै हुनुहुन्छ। तयारी रहनुहोस्, आफ्नो हृदयलाई तयारी गर्नुहोस्। 1 2 3 Fire in the mighty name of Jesus. Fire, receive Holy Ghost and fire touch you right now in the mighty name of Jesus. Receive Holy Ghost and fire right now in the mighty name of Jesus. Thank you, Lord. उहाँलाई अनुभव गर्नुहोस् प्रिय भाइ बहिनीहरू। रिलाहामा शेखेमा थुलाहामा खुरामा देले बेहिरानामा दुला। हालेलुया लर्ड जीसस। तपाईँ मरेकाहरूबाट बौरी उठाउने यीशु हुनुहुन्छ। तपाईँमा कुनै कुरा असम्भव छैन मेरो यीशु। तपाईँ सबै कुरा सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ जस्तो परमेश्वर आज हामीले पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। थ्याङ्क यू लर्ड जीसस। हालेलुया। रहमा सुरा मण्डला हमदे रियाना मन्दे रिहामा दरला हमा सुरा हमदे रियाना मदो। थ्याङ्क यू। अब यहाँभन्दा अगाडि हाम्रो पास्टर आमाले लिड गर्नुहुनेछ। पवित्र आत्मा र अभिषेकमा बस्नुहोस् अनि तपाईँ आज पवित्र आत्माले भरिनुहुनेछ। अन्तिममा म फेरि आउनेछु र हामी फेरि प्रार्थना गर्नेछौँ तपाईँको विजयको लागि। महिमाको योग्य परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी सुन्दर समय धन्यवाद दिन्छौँ। हालेलुया हालेलुया। पवित्र आत्मा तपाईँ आउनुहोस्, पवित्र आत्मा तपाईँ आउनुहोस्। प्रभु, हामी तपाईँलाई स्वागत गर्दछौँ हाम्रो जीवनमा। प्रभु, हामी तपाईँलाई स्वागत गर्दछौँ। तपाईँको आत्माको अभिषेक तपाईँले पठाउनुहोस्। तपाईको आत्मा प्रभु हामी एक एकमा तपाईले खनाउनुहोस्। हालेलुया। ओ रिसखरा लरना नम सोथोरी लरना नम ईशारा लरना नम। हालेलुया। रसरा लरना नम। प्रभु, हामी तपाईलाई आदर गर्दछौँ। तपाईको अगाडि प्रभु हामी आउँदछौँ। परमेश्वर पिता, हामीलाई तपाईको आत्माले भर्नुहोस्। हालेलुया। प्रभु, हामी तपाईमा नम्र भएर प्रभु हामी तपाईको अगाडि प्रभु आउँदछौँ। हालेलुया। ओ रिशारा लरना नम ई सथरा लरना नम सोखोरी रा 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 हीरा लरना नम सोथोरी रा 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 रिखरा लरना नम ही सथरा लरना नम। हालेलुया। ओ रसखरा लरना नम ओ रिशारा लरा रा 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 खीरा लरना नम ही सथरा लरना नम सोखोरी रा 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 ई सथना नम सोरो रो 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 रिफारा लरना नम खोरी लरना नम। हालेलुया। यीशु प्रभु, हामी तपाईलाई स्वागत गर्दछौँ। एक एकलाई प्रभु तपाईको आत्माको अभिषेक तपाईले खनाउनुहोस्। आज पवित्र आत्मा सायद तपाईहरू प्रत्येक माथि आउन चाहनुहुन्छ। तपाईहरूले रिसिभ गर्नु सक्नुहुनेछ। रिसिभ गर्नुहोस्। पवित्र आत्माको शक्तिद्वारा तपाईहरूलाई भर्न चाहँदै हुनुहुन्छ। प्रभु येशू, तपाईँ परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। आज साँच्चै नै हाम्रो परमेश्वरले तपाईहरूलाई उहाँको आत्माले भरेर शक्तिशाली व्यक्ति परमेश्वरले बनाउन चाहनु भएको छ। हालेलुया। आफ्नो हृदयलाई एकदमै खुल्ला राख्नुहोस्।
साँच्ची नै परमेश्वरमा स्वतन्त्र हुनुहोस्। परमेश्वरले साँच्ची नै तपाईहरूको हरेक बन्धनहरूलाई यो समय तपाईहरूको हरेक समस्याहरूलाई उहाँले लिन चाहनुहुन्छ, बन्धनहरूलाई तोड्न चाहनुहुन्छ। हालेलुया रसरलरननम सोखोरिलरननम हालेलुया ईशथरलरननम ओरिशरलरननम रोखोरिलरननम हालेलुया ईशथरलरननम रोसोरोरोरो रिखरलरननम हालेलुया ईशरननम रोसोरोरोरो रिखरलरननम हालेलुया। एकदमै हामी खुल्ला हृदय लिएर हामी प्रभुको उपस्थितिमा जाउँ, परमेश्वरको उपस्थितिमा जाउँ। हालेलुया ओ रिमा ममा सोरो रो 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 रि फरलरननम हालेलुया हालेलुया ईशथरलरननम हालेलुया हालेलुया। हे मेरा अब्बा पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। हे मेरा अब्बा पिता, हामी तपाईलाई आदर गर्दछौँ। प्रभु हामी तपाईको चरणमा हामी आउँदछौँ। परमेश्वर पिता, हाम्रो जीवनलाई तपाईँ परमेश्वर पिताले नै लिनुहोस्। हालेलुया परमेश्वर पिता, हाम्रा सबै बन्धनहरूलाई तोड्नुहुने परमेश्वर, सबै जुवाहरूलाई भाँचिदिनुहुने परमेश्वर, सबै कुराहरूबाट छुटकारा दिनुहुने परमेश्वर तपाईँ प्रभु हुनुहुन्छ। साँच्ची नै आज कतिजना यस ठाउँमा हुनुहुन्छ धेरै डिप्रेसनको कारण, साँच्ची नै प्रभु बिमारी भइरहनु भएको छ। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, यो समय जो जति एकदमै डिप्रेसनले सताइरहनु भएको छ प्रभुको उपस्थितिमा जानुहोस्। परमेश्वरले भन्दै हुनुहुन्छ म तिमीहरूलाई छुटकारा दिनेछु, म तिमीहरूलाई छुटकारा दिनेछु। ममा भरोसा राख, ममा विश्वास राख, ममा असम्भव भन्ने कुरा केही पनि छैन, सबै कुराहरू सम्भव छन्। आज साँच्ची नै उहाँमा भरोसाको साथ आफ्नो आँखाहरू परमेश्वरमाथि उठाउनुहोस्। आज तपाईहरूलाई परमेश्वरले हरेक डिप्रेसनका रोगहरूबाट परमेश्वरले छुटकारा दिन चाहँदै हुनुहुन्छ। हालेलुया, तपाईहरूले रिसिभ गर्नुहोस्। आज साँच्ची नै उहाँले छुटकारा दिइसक्नु भएको छ। हामी घोषणा गर्दछौँ हालेलुया। इरालरननमा जो जति प्रभु डिप्रेसनको समस्याबाट प्रभु जाँदै हुनुहुन्छ परमेश्वर पिता, तपाईँ प्रभुले छुनुहोस्। यसै समय यसै गरी प्रभु तपाईँ परमेश्वर पिताले छुइदिनुहोस्। हालेलुया ओ रिलरननमा रोसोरो रो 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 रिखरलरननमा हि सथरलरननमा सोखोरिलरननमा हालेलुया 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 इ सथरननमा सोखोरिलरररररररररर इरलरननमा सोखोरिलरननमा हालेलुया हालेलुया हालेलुया। जब परमेश्वरले भन्दै हुनुहुन्छ आज यहाँ कतिजना एकदमै निराश अवस्थामा भएको कुरा परमेश्वरले देखाउँदै हुनुहुन्छ। आज परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरूको चिन्ता फिक्रीहरूलाई मेरो अगाडि राख, तिम्रो चिन्ता फिक्रीहरूलाई बोकिदिनु हुने परमेश्वर उहाँ मात्र म छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। साँच्ची नै हामी हरेक अवस्थामा परमेश्वर पिताले नै तपाईहरूलाई सहायता गर्नुहुन्छ। परमेश्वरको उपस्थितिमा यो समय जानुहोस्, प्रभुलाई भन्नुहोस् प्रभु मेरो सबै चिन्ता फिक्रीहरूलाई बोक्नु हुने परमेश्वर तपाईँ प्रभु हुनुहुन्छ। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भने परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरमा भिज्नुहोस्, परमेश्वरलाई खोज्नुहोस् अनि साँच्ची नै परमेश्वरले तपाईँहरूलाई त्यो चिन्ता फिक्रीका कुराहरूबाट छुटकारा दिँदै हुनुहुन्छ। हालेलुया हालेलुया। कति व्यक्तिहरू हुनुहुन्छ हरेक ऋणको कारण एकदमै चिन्ता फिक्रीका कुराहरू भइरहेको कुरा परमेश्वरले देखाउँदै हुनुहुन्छ। साँच्ची नै परमेश्वर पिताले चाहिँ तपाईँहरूलाई आशिष दिँदै हुनुहुन्छ। हरेक प्रभु यो जुन परमेश्वर पिता ऋणबाट परमेश्वरले तपाईँहरूलाई मुक्त गर्दै हुनुहुन्छ। आज परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्। साँच्ची नै परमेश्वरले हरेक अवस्था
अवस्थामा भौतिक कुराहरूमा परमेश्वरले तपाईहरुलाई आशिष दिनुहुन्छ। हालेलुया हो रसरा लरनन नम सोखोरी लरनन नम ईसथरा लरनन नम सोखोरी लरनन नम हालेलुया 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 ओ रिशरा लरनन नम सोथोरी रररररररररररर हीरा लरनन नम सोखोरी लरनन नम हीसथरा लरनन नम ओ रिशरा लरनन नम खोरी लरनन नम हालेलुया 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 महिमाको योग्य परमेश्वर पिता तपाईलाई महिमा भएको होस्, तपाईलाई प्रशंसा भएको होस्। आज साँच्चै नै परमेश्वरले भन्दै हुनुहुन्छ ममा नम्रताको जीवन जियो, ममा नम्रताको जीवन जिएर जब तिमीहरू मेरो अगाडि आउँदछौ भनेदेखि म तिमीहरूको प्रार्थना सुन्नेछु र म तिमीहरूलाई जवाब दिनेछु। हालेलुया। आज परमेश्वरको उपस्थितिमा हामी जाउँ अनि परमेश्वरको उपस्थितिमा गएर परमेश्वरलाई हामी आदर गरौँ। साँच्चै नै परमेश्वरले हरेक समस्याहरूबाट आज तपाईँ र हामीलाई छुटकारा दिँदै हुनुहुन्छ। हालेलुया। आज जब हामी परमेश्वरको अगाडि हामी आफैलाई नम्र बनाएर जब हामी जाँदछौँ भने परमेश्वरले तपाईँ र हाम्रो हरेक प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र तपाईँ र हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। तपाईँ र हामीलाई परमेश्वरले प्रार्थनाको उत्तर परमेश्वर पिताले दिनुहुन्छ। आज साँच्चै नै परमेश्वरले भन्दै हुनुहुन्छ हे मेरा छोराछोरी हो ममा नम्रताको साथ तिमीहरू मेरो अगाडि तिमीहरू आओ अनि तिम्रो सबै चिन्ता फिक्रीका कुराहरू मेरो अगाडि राख अनि परमेश्वरले भन्दै हुनुहुन्छ हालेलुया। ओ मेरा परमेश्वर पिता तपाईँ प्रभुलाई महिमा भएको होस्। हालेलुया। हे मेरा राजा परमेश्वर पिता साँच्चै नै हामी आत्मामा एक भएर हामी प्रभुको उपस्थितिमा जाउँ, परमेश्वरलाई महिमा दिउँ। हालेलुया। हो रसरा लरनन नम ओ रिसथरा लरनन नम सोखोरी लरनन नम हालेलुया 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 ईशरा नन नम सोखोरी लरनन नम सोथोरी लरनन नम खीरा लरनन नम हिसथरा लरनन नम हालेलुया हालेलुया हालेलुया। आज परमेश्वरले यस्तो पनि देखाउँदै हुनुहुन्छ कतिपय मानिसहरूको चाहिँ एकदमै घरबार बिग्रिरहेको कुराहरू परमेश्वरले देखाउँदै हुनुहुन्छ। आज परमेश्वरले भन्दै हुनुहुन्छ म तिमीहरूको घरलाई चाहिँ म जोड्नेछु, म तिमीहरूको परिवारलाई चाहिँ म जोड्नेछु, तर परमेश्वरमा नम्रताको साथ परमेश्वरको उपस्थितिमा आओ। साँच्चै नै परमेश्वर पिताले भन्दै हुनुहुन्छ हालेलुया। साँच्चै नै परमेश्वर हाम्रो परमेश्वर विजयका परमेश्वर हुनुहुन्छ। हालेलुया। मृत्युमाथि विजय परमेश्वर हुनुहुन्छ, मुर्दालाई बिउताउनु हुने नै परमेश्वर हुनुहुन्छ। हालेलुया। शक्तिशाली परमेश्वर पिता हुनुहुन्छ। हालेलुया हालेलुया। इशारा लरनन नम सोखोरी लरनन नम खोरी लरनन हालेलुया हालेलुया हीरा लरनन नम ओ र सफरा लरनन नम। परमेश्वरले यस्तो पनि देखाउँदै हुनुहुन्छ कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नो भविष्यको लागि एकदमै चिन्ता फिक्री गरिरहेको कुराहरू, जोडीको निम्ति चिन्ता फिक्री गरिरहेको कुराहरू परमेश्वरले यस्तो देखाइराख्नु भएको छ। आज साँच्चै नै परमेश्वरले भन्दै हुनुहुन्छ मेरो उपस्थितिमा आओ, ममा नम्र हो, ममा पश्चाताप सहित तिमीहरू आओ, म तिम्रो सबै कुराहरूमा म तिमीहरूलाई सहायता गर्नेछु। हालेलुया। आज प्रभुको उपस्थितिमा तपाईँ र हामी जाउँ अनि प्रभुलाई भनौँ अनि परमेश्वरले हरेक परिस्थितिमा तपाईँ र हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। रसरा लरनन नम इस्सथरा लरनन नम। आज साँच्चै नै हाम्रो परमेश्वर चाहिँ हरेक बन्धनहरूलाई तोड्नु हुने परमेश्वर, शैतानमाथि विजय दिनुहुने परमेश्वर, हरेक रोगहरूमाथि विजय दिनुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया हालेलुया हालेलुया। ओ मेरा परमेश्वर हे मेरा पिता, तपाईँ परमेश्वर पितालाई धन्यवाद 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 भन्दछु। हालेलुया हालेलुया। पवित्र आत्मा तपाईँ
आउनुहोस्, पवित्र आत्मा तपाईँ आउनुहोस् प्रभु। हामी तपाईँ परमेश्वर पिताको उपस्थितिमा हामी आउँदछौँ, हाम्रो जीवनलाई हामी तपाईँको नजिक प्रभु हामी ल्याउँदछौँ परमेश्वर पिता। हालेलुया। रसरलरनमा ओ रिसथरलरनमा खोरिलरनमा सखरलरनमा हिसथरलरनमा खिरलरनमा। हालेलुया हालेलुया हालेलुया। ओ रिखरलरनमा सोतोरो रो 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 रिरलरनमा ओ रसफरलरनमा। हालेलुया हालेलुया। महिमाको योग्य परमेश्वर बाबा तपाईँ परमेश्वर पितालाई धन्यवाद दिन्छौँ, धन्यवाद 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 भन्दछौँ। हालेलुया। ओ मेरा परमेश्वर पिता तपाईँ प्रभुलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। हालेलुया हालेलुया। मेरो राजा तपाईँ परमेश्वर हुनुहुन्छ, मेरो महिमाको योग्य परमेश्वर पिता तपाईँ प्रभु हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता, तपाईँलाई आदर तपाईँलाई प्रशंसा भएको होस्। हालेलुया। हालेलुया। प्रभु तपाईँको आत्माको भरपुर तपाईँ परमेश्वर पिताले नै दिनुहोस्। हालेलुया। ओ मेरा अब्बा पिता तपाईँ परमेश्वर पितालाई धन्यवाद दिन्छु, धन्यवाद धन्यवाद परमेश्वर पिता। हालेलुया। तपाईँलाई महिमा र प्रशंसा भएको होस्। हालेलुया। थ्याङ्क यू जिजस। हालेलुया फेरि यता गर्नुहोस् त म्याडम। हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद जोइन भइदिनु भएको लागि। हामी विशेष गरिकन प्रार्थना सिस्टर पोखराबाट हुनुहुन्छ। आई थिङ्क मलाई डिप्रेसन हुन्छ भनेर लेख्नु भएको छ। मलाई डिप्रेसन भएको छ, प्लिज प्रे फर मी, आई लिभ इन पोखरा भनेर लेख्नु भएको छ। सपना आई थिङ्क दिदी हुनुहुन्छ या बहिनी हुनुहुन्छ। तपाईँको लागि हामी सबैजना, अरू पनि जो जति अनलाइनमा हुनुहुन्छ, हामी सबैजना मिलेर हाम्रो दिदी अथवा सिस्टर सपना श्रेष्ठको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरले उहाँलाई शक्ति र सामर्थ्य दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् बहिनी, तपाईँले यदि टाउकोमा हात राख्न मिल्छ भने राख्नुहोस्। परमेश्वरले तपाईँलाई छुनुहुनेछ। प्रभु, म प्रार्थना गर्दछु बहिनी सपनाको लागि। प्रभु, तपाईँ परमेश्वरले उहाँलाई छुनुहोस्। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ आदि र अन्त्य परमेश्वर हुनुहुन्छ। तपाईँले उहाँलाई छुनुहोस्। र यो डिप्रेसनमा के कारणले जानुभयो पिता हामी त जान्दैनौँ, तर तपाईँ जान्नु र बुझ्नुहुने परमेश्वर हुनुहुन्छ। हामीसँग न तन्त्र र मन्त्र केही पनि छैन, केवल हामी तपाईँमा विश्वास गर्छौँ कि तपाईँ परमेश्वरले तपाईँमाथि भरोसा राख्ने र तपाईँमाथि तपाईँको नाउँको पुकारा गर्नेहरूलाई तपाईँले छुटकारा र चङ्गाई दिनुहुन्छ। प्रभु, उहाँको डिप्रेसनबाट यसै गरी प्रभु म आज्ञा गर्छु, तपाईँ यीशुको नाउँमा छुटकारा र स्वतन्त्र भइकोस् भनिकन प्रार्थना गर्छु। फ्री फ्रम द डिप्रेसन राइट नाउ इन द माइटी नेम अफ जिजस। यीशुको नाउँमा म प्रार्थना गर्छु, छुनुहोस्। टच द होली गोस्ट एन्ड फायर इन द माइटी नेम अफ जिजस। हालेलुया। यीशुको नाउँमा प्रार्थना गर्छु। आमीन। धन्यवाद। अरू कोही हुनुहुन्छ? Bandana sister, I think. Brother, please pray for me and my family. Okay, we're going to pray for you right now. Fire of God going to touch you and your family, okay? And I think there one more. Brother, please pray for
for my daughter. She is the depression. And brother, please pray for me, my family. Okay, sister Bandana, trust the God, trust Jesus. Don't lose your hope. Jesus only the answer for our prayer. Jesus going to touch your daughter, and God going to heal her right now if you believe. And if you doubt, ask Him to forgiveness and say, I am going to believe now. You are my healer. You only the heal my daughter. And Jesus, surely He touched you right now, and He heal you and your daughter too and your family. प्रभु यीशु वन्दना सिस्टर छोरीको लागि जुन डिप्रेसनमा गइराखेको छ, फादर एन्ड द होली गोस्ट फायर, वन्दनाको छोरी right now touch the Holy Ghost and fire, hit with the Holy Ghost and fire, come out from all the depression in the mighty name of Jesus. Free from the depression, free from the depression. I broke every demonic power in the mighty name of Jesus. Touch the Holy, free from the depression, free from the depression in the mighty name of Jesus. Only you are true God. I believe, Sister Bandana, we already pray for you and your daughter. Check your daughter. Fire of God already touched her. Believe. Johnson, मेरो लागि पनि प्रार्थनामा सम्झिदिनु होला पास्टर बुवा. ओके भाइ. मेरो श्रीमतीलाई 13 दिन अगाडि अपरेसन गरेर नानी जन्मेको छ. अहिले अति दुखेको छ, निकै गाह्रो भइराखेको छ. प्लिज प्रे फर हर एन्ड टु क्विकली रिकभर भनेर लेख्नु भएको छ. ढकाल रमेशजी हुनुहुन्छ. ओके रमेशजी, परमेश्वरले तपाईको श्रीमतीलाई छुनुहुनेछ. प्रभु यीशु, म प्रार्थना गर्छु प्रभु, 13 दिन अगाडि जुन अपरेसनद्वारा जुन प्रभु नानी डेलिभरी भयो, आजसम्म रिकभर हुन सकिरहनु भएको छैन. पिता, तपाईँ मात्रै हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ. राइट नाउ यु रिकभर राइट नाउ. सबै घाउहरू यीशु ख्रीष्टको नाउँमा निको भइकोस्. पूर्ण रूपमा मलम पट्टी गरिदिनुहोस्. Touch the Holy Ghost and fire right now in the mighty name of Jesus. Free from all the pain, सबै दुखाइ, सबै पीडाबाट तपाईको छोरीलाई निको पारिदिनुहोस् यीशु प्रभुको नाउँमा. भाइ जोन्सनको लागि पनि प्रार्थना गर्छु. लगातार भाइलाई, उसको श्रीमतीलाई प्रभु तपाईमा अगाडि बढ्न सकुन्. तपाईँ परमेश्वरले भाइलाई दिन प्रतिदिन प्रभुमा अगाडि बढ्न सकोस्. प्रभु तपाईले सहायता मद्दत गर्नुहोस्. तपाईको शक्ति र तपाईको आत्माले भाइलाई र बहिनीलाई भर्दै अगाडि बढाउनुहोस् यीशु प्रभुको नाममा. आमीन. ओके, थ्याङ्क यू सो मच. नाम चाहिँ लेख्नु भएको छ सरस्वती. हामीले प्रार्थना गरेका छौँ. पास्टर बाबा, मेरो लागि पनि प्रार्थना गरिदिनु होला, आत्मिक वृद्धि हुन सकोस् भनेर. हुन्छ सीमा तामाङ बहिनी. अरू कोही हुनुहुन्छ? ओके, आई थिङ्क देयर इज नो मोर प्रेयर पोइन्ट. हाम्रो सीमा तामाङको आत्मिक वृद्धिको लागि भन्नुभएको छ. परमेश्वर पिता, म प्रार्थना गर्छु सिस्टर सीमा तामाङ. तपाईँ परमेश्वरले प्रभु आफ्नो छोरीलाई छुनुहोस्. पवित्र आत्माले तपाईले टच गर्नुहोस्. उसको आत्मिक रूपमा प्रभु तपाईँ परमेश्वरमा अझ शक्तिशाली हुन सकोस्.
प्रार्थनामा उपवासमा निरन्तर रूपमा अगाडि बढ्न सकेको होस्। प्रभु तपाईँको आत्माले छोरीलाई बढ्नुहोस्। Touch the Holy Ghost and fire right now. In mighty name of Jesus I ask for you. Amen. परमेश्वरले छुनुहुन्छ है नानी। ओके, आई थिङ्क नो मोर प्रे पोइन्ट्स। धन्यवाद। अब हामी यहाँनिर अन्त्य गर्नेछौँ। 9:30 भइसकेको छ र यहाँहरू सबैजनाले यो पेजलाई सेयर गरिदिनु होला र तपाईँले हामीसँग 8 बजे भोलि जोडिन सक्नुहुनेछ र धन्यवाद दिन चाहन्छु यहाँहरूको पार्टिसिपेट, यहाँहरूको हामीसँग जोडिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो पेजलाई लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला ताकि धेरै मान्छेहरू आज यो वचन सुन्न सकुन् र प्रार्थनामा हामीसँग जोडिएर आत्मिक लाभहरू उठाउन सकुन्। तपाईँको साथी मण्डलीहरूले है जति सक्दो सक्नुहुन्छ भने लाइक र अगाडि बढाउँदै जानुहोस् है। हुन्छ, हामी अन्तिम प्रार्थना गरेर छुट्टिनेछौँ। धन्यवाद भन्नुभयो हाम्रो ढकाल रमेशज्यूले। धन्यवाद तपाईँलाई, परमेश्वरले आशिष दिउन्। आउनुहोस् अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु ईश्वर पिता, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउने परमेश्वर पिता, 24 धर्मगुरुहरूका बीचमा र लाखौं र करोडौंका बीचमा विराजमान हुने परमेश्वर पिता, तपाईलाई धन्यवाद। तपाईको दया, तपाईको मर्सी, तपाईको अनुग्रहको लागि धन्यवाद। तपाईले हामीलाई छुनुभयो। यहाँ जतिजना बहिनीहरू, दाजुहरू, भाइहरूका निम्ति हामीले प्रार्थना गर्यौं। तपाई परमेश्वरले उहाँलाई छुई चङ्गाई गर्नुभएको लागि धन्यवाद। वचनबाट हामीलाई आशिषित बनाउनु भएको लागि धन्यवाद। हामीलाई दिनभरि स्वास्थ्य लाइफ दिनुभएको लागि धन्यवाद। रात र दिनमा उडेर आउने महामारीबाट हामीलाई बचाउनु भएको लागि धन्यवाद दिन्छौँ। प्रभु, अब म प्रार्थना गर्न चाहन्छु, हामी बाहिर जाँदा, भित्र आउँदा, काम गर्दा सबैमा हामीलाई आशिष दिनुहोस्। दिनमा तपाईको बादलको खामु र रातमा आगोको ज्वाला भई प्रभु हाम्रा छोराछोरीहरू, हाम्रा आमा बाबा, मण्डली परिवार र हाम्रो देशको नागरिकलाई सुरक्षा दिनुहोस् भनिकन प्रार्थना गर्छु। तपाई मात्र हाम्रो असल गोठाला हुनुहुन्छ। भजन सङ्ग्रह 23 अनुसार तपाई नै हाम्रो मार्गदर्शक र रक्षक हुनुहुन्छ। भजन सङ्ग्रह 91 अनुसार प्रभु, तपाई परमेश्वर नै हाम्रो असल रेखदेख गर्ने र सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ। हामी तपाईमा नै आशा र भरोसा गर्छौँ। प्रभु धन्यवाद दिन्छौँ। प्रभु, अब हामी छुट्टिनेछौँ। फेरि नभेटुन्जेलसम्म परमेश्वर पिता, तपाईँ परमेश्वर पिताको प्रेम अनि ख्रीष्ट येशूको अनुग्रह अनि पवित्र आत्माको सङ्गति अनि सहभागिता, प्रभु तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म, तपाईँको दोस्रो आगमनको प्रतीक्षा गरेर संसारभरि छरिएर रहेका तपाईँका छोरा अनि छोरीहरूसँग यसै गरी सदा सर्वदै भइरहोस्। येशू प्रभुको नाममा आमीन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन् र हामी भोलि भेट गर्नेछौँ।